मेरो पनि युरोपको चाहिँ नि बेल्जियम भन्ने चाहिँ नि देशमा मेरो पनि रेस्टुरेन्ट थियो। त्यो रेस्टुरेन्टलाई मैले बेचेर यहाँबाट मैले आफ्नै देशमा केही गर्न सक्छु कि भनेर मेरो बालबच्चा समेत त्यहाँ छोडेर एक्लै आएर म लडेको अवस्था हो। त्यो सिजनेबल बिजनेस हुन्छ, कहिले कुन सिजनमा कम हुन्छ, कुन सिजनमा बढी हुन्छ। एभरेजमा चाहिँ नि 2-2.5 लाख रुपियाँ त आनन्दले चाहिँ नि पनि मैले कुनै कृषकले पनि यो अर्ग्यानिक गर्नुभएको छैन भने नढाँट्नुहोस्, नढाँटिकन चाहिँ नि मैले विषादी प्रयोग गरेको छु भन्नुहोस्, विषादी प्रयोग गर्ने, अनि त्यसपछि अर्ग्यानिक भनेर चाहिँ नि नगर्नुहोस्। हाम्रो परिवारसँग सँगै बसेर चाहिँ नि सजिलैसँग हामी कमाउन सक्छौँ। मैले यो 12-13 वर्षदेखिबाट अध्ययन गरेको छु र यसरी कमाउन सक्छौँ भनेर चाहिँ नि म यसरी 12-13 वर्षदेखिबाट यसमा लागिरहेको। पर्वत जिल्ला फुलेवास नगरपालिका 1 मा जन्मी कर्मथलो युरोपको बेल्जियममा रेस्टुरेन्ट खोली लाखौँ कमाउन सफल अमृत प्रसाद पौडेलले आखिर नेपालमा नै किन कृषि पेसा खोल्न रोजे त? नेपालको मात्र नभई विदेशी बिरुवा समेत ल्याई पोखराको महानगरपालिका वडा नम्बर 27 रेटेपानीमा आयु अर्ग्यानिक एग्रो प्रणाली सञ्चालन गर्नुभएको छ। हामी सफलताको शुभकामना व्यक्त गर्दछौँ। हेर्नुहोस् पुरा भिडियो। नमस्कार, मेरो नाम अमृत प्रसाद पौडेल। म 14 वर्ष नेपाल प्रहरीमा चाहिँ नि कार्यरत रहेँ र 15 वर्ष चाहिँ नि एउटा युरोपमा गएँ र त्यहाँबाट केही अनुभव पनि लिएँ र हिजो एउटा नेपाल पुलिसको अनुभव कार्यशैलीले मलाई केही टेवा दिएको नै थियो। त्यसैमा पनि म युरोप गएर पनि मैले केही सिकेर आफ्नो देशमा केही गर्नुपर्छ भन्ने चाहिँ नि अवधारणा लिएर 12 वर्षदेखिबाट मैले कन्टिन्यू यो कृषिलाई, हाम्रो देशमा कृषि नभई हुँदैन, यो कृषि प्रधान देश हो। कृषिको उन्नति भएन भने हाम्रो देशको उन्नति हुन सक्दैन भन्ने चाहिँ नि उद्देश्य राखेर र अहिले विगत 1.5 वर्षदेखिबाट चाहिँ नि यो आयु अर्ग्यानिक एग्रो प्रणालीमा म कार्यरत छु। अहिले मैले एउटा सानो रूपमा भए पनि यो अहिले 8 रोपनी जग्गामा मैले सुरु गरेको छु र मैले 4 रोपनी जग्गा चाहिँ नि लिजमा पनि लिइसकेको छु र अहिले मसँग एउटा गोठ पनि तयार भएको छ। र यो कम्पनीको उद्देश्य के हो त भन्दाखेरि एउटा पोखरामा बाहिरबाट उत्पादित तरकारीहरू अहिले हाम्रो बजारमा चाहिने के छ त भन्दाखेरि सरस्वती भन्ने हो भनेदेखि एउटा कृषकले चाहिने 15 रुपियाँ किलोमा बेचेको तरकारी बजारमा आइपुग्दाखेरि 80 रुपियाँ पुग्छ। बीचमा काम गर्ने एउटा छ, खाने एउटा छ, बीचमा धेरै बिचौलियाहरू छ। यो बिचौलियालाई कसरी चाहिँ नि कम गर्न सकिन्छ भनेर चाहिँ नि एउटा कम्पनी बीचमा चाहिँ नि बिचौलियाको रूपमा रहन्छ र सबै कृषकहरूलाई चाहिँ नि जति सकिन्छ कृषकहरूलाई चाहिँ यसमा जोडेर उनीहरूले 15 को ठाउँमा चाहिँ नि 25 पाओस्, 10 रुपियाँ अथवा 20 रुपियाँ समय अनुसार चाहिँ त्यसलाई क्यालकुलेट गरेर चाहिँ नि एउटा कम्पनी खर्च र डेलिभरी चार्जलाई जोडेर अनि त्यसपछि 80 मा पाउने किनिरहेको ग्राहकलाई चाहिँ नि हामीले 50 मा सम्म दिन सकिन्छ कि भन्ने एउटा प्रयास गरेर र कृषकहरूलाई पनि मेरो उत्पादित सामान 100% बिक्छ भन्ने भयो भनेदेखि उनीहरूलाई उत्पादनमा पनि प्रोत्साहन होस् भन्ने उद्देश्य राखेर यो कम्पनीले यहीँ नै एउटा रेस्टुरेन्ट, एउटा हामीले अर्ग्यानिक के हो भनेर चाहिँ नि पहिचान दिनको लागि अहिले हामीले अर्ग्यानिकको स्वादहरू बिर्सिसक्यौँ। अहिले बजारमा जाँदाखेरि चाहिँ नि सर्लक्क परेको विषादी जतिसुकै होस्, अहिले खाएर बेलुका मर्छौँ भने पनि हामी त्यसलाई चाहिँ नि प्रयोग गर्छौँ। अब यो प्रयोग नगर्नुहोस्। अब चाहिँ नि तपाईँको स्वास्थ्य दिनको 10 रुपियाँ बढी तिर्नुभयो भनेदेखि तपाईँको स्वास्थ्य दीर्घकालीनसम्म चाहिँ नि रहन्छ। भोलि गएर चाहिँ नि तपाईँको स्वास्थ्य पनि रहेन, पैसा पनि रहेन भनेदेखि त्यसको कुनै अर्थ हुँदैन भन्ने उद्देश्य राखेर तपाईँहरू अर्ग्यानिक खानुहोस् भनेर हामी कुनै पनि विषादीहरू हामी प्रयोग गर्दैनौँ। हामीले सबै कुराहरू हामी गहुँत चाहिँ नि प्रयोग गर्छौँ, हामीले सिस्नाको झोल बनाएका छौँ, विभिन्न किसिमका चाहिँ हामीले विषादी जैविक विषादीहरू हामी आफै तयार गर्छौँ र यो जग्गा धेरै पहिलादेखिबाट चाहिँ नि विषादीहरू प्रयोग गरेको कारणले अहिले अलिकति त्यति उत्पादन हुन सकेको छैन र अर्को वर्ष मैले आशा राखेको छु राम्रोसँग उत्पादन होला भनेर। हामी अझै पनि पोखरा चितवनमा भन्दा पनि गाउँतिर गयौँ भने धेरै अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक खाद्यहरू उत्पादन गर्न सक्छौँ भन्ने चाहिँ एउटा अनुभव चाहिँ नि छ। त्यसो भएर यसमा चाहिँ नि कसरी जोड्ने, कसरी एकजनाले गरेर यो सम्भव छैन। जब चाहिँ नि युवाहरूको चाहिँ नि मनस्थिति चाहिँ लाई परिवर्तन गरेर हाम्रो देशमै केही गर्न सकिन्छ है, यो विदेश जानु पर्दैन भन्ने खालको चाहिँ नि एउटा अवधारणा युवाहरूमा फाल्न सकिन्छ कि
कमसेकम यो वर्ष मैले 10 जनालाई चाहिँ यो अवधारणा फाल्न सकेँ भने त्यो 10 जनाले अर्को वर्ष चाहिँ गर्दाखेरि 100 जना पुर्याउँछ र हामी कृषिमा जान सक्छौँ। हामी कृषि गर्दैमा चाहिँ हाम्रो स्तर घट्दैन, हामी झन् स्वस्थ बन्छौँ भन्ने एउटा अभिप्राय लिएर यो कम्पनीले अहिलेसम्म लडिराखेको छ र अब निकट भविष्यमा कसरी जान सक्छ, म यो 1.5 वर्षको चाहिँ नि परिश्रमलाई चाहिँ नि राम्रै प्रगति भएको देख्छु। मेरो पनि युरोपको चाहिँ नि बेल्जियम भन्ने चाहिँ नि देशमा मेरो पनि रेस्टुरेन्ट थियो, त्यो रेस्टुरेन्टलाई मैले बेचेर यहाँबाट मैले आफ्नै देशमा केही गर्न सक्छु कि भनेर मेरो बालबच्चा समेत त्यहाँ छोडेर एक्लै आएर म लडेको अवस्था हो। र यसरी चाहिँ नि हामी अरू पनि भएर 8-10 जना एउटा ग्रुप बनेर एउटा हामीमा चाहिँ नि काम गर्ने मेहनत गर्ने चाहिँ नि बानी बसालेर चोरी डकैतीलाई चाहिँ नि बन्द गरेर ठगीलाई बन्द गरेर हामी अगाडि बढ्यौँ भने 100% भन्न सक्छु यो कृषिले नै यो कृषि प्रधान देश भएको हुँदाखेरि यो कृषि प्रधान देशमा कृषिको पहिलो नभएसम्म देशको उन्नति पनि हुँदैन र कृषिपछि बल्ल पर्यटन आउँछ। पर्यटनले जब कृषिमा चाहिँ उन्नति हामीले ल्याउन सक्यौँ भने अनि बल्ल पर्यटन जलस्रोत यी भनेका कुराहरू सेकेन्ड फेजका कुरा हुन्। हामीसँग यस्तो हरियाली जङ्गलहरू छ, यसलाई जङ्गललाई चाहिँ कसरी पैसामा परिणत गर्ने र हामी आधुनिक कृषि कसरी गर्ने र अर्ग्यानिकमा कसरी जान सक्ने भन्ने हामी केही अध्ययन गर्नलाई टाइम लाग्छ नै अवश्य पनि। अहिले किन भन्दा हाम्रो समाज खालि आज रोपेपछि भोलि हामीलाई चाहिँ उत्पादन चाहियो भन्ने उसमा छ, तर राम्रो गर्नको लागि टाइम लाग्छ। सबैले साथ दिनुभयो भने, सबै लाग्नुभयो भनेदेखि यो 100% राम्रो चाहिने चिज हो। विदेशमा त मेरो सरसर्ती हेर्ने हो भनेदेखि महिनामा चाहिँ नि 2-2.5 लाख रुपियाँ त म किन भन्दाखेरि अब त्यो सिजनेबल काम हुन्थ्यो। बाहिर गर्दाखेरि पनि मैले 2 लाख रुपियाँ त अरूकोमा काम गर्दा पनि मैले कमाउँथेँ भने मेरो आफ्नै रेस्टुरेन्ट कहिलेकाहीँ त मेरो चाहिँ नि बढी पनि हुन्थ्यो। त्यो सिजनेबल बिजनेस हुन्छ, कहिले कुन सिजनमा कम हुन्छ कुन सिजनमा बढी हुन्छ। एभरेजमा चाहिँ नि 2-2.5 लाख रुपियाँ त आनन्दले चाहिँ नि पनि मैले कमाउँथेँ, तर त्यसलाई चाहिँ नि भन्दा पनि मैले यसलाई बढी प्रायोरिटी होइन। कृषि हाम्रो कृषि प्रधान देश हो। अहिले हामी यो युवाहरू चाहिँ नि बाहिर देखेको र बाहिरको पीडा मैले भोगिराखेको छु र त्यति हामी यहाँ चाहिँ यो कृषिमा एउटा व्यवस्थित रूपले चाहिँ हामी गर्न सक्यौँ भने त्यो पैसा हामी हाम्रो परिवारसँग सँगै बसेर चाहिँ नि सजिलैसँग हामी कमाउन सक्छौँ। मैले यो 12-13 वर्षदेखिबाट अध्ययन गरेको छु र यसरी कमाउन सक्छौँ भनेर चाहिँ नि म यसरी 12-13 वर्षदेखिबाट यसमा लागिरहेको। अहिले हामीसँग चाहिँ नि अहिले सिमी छ, त्यसपछि गएर काँक्रो छ, हामीसँग केही जुकेनीहरू उभा छ। अब हामीसँग भ्यान्टाहरू, खुर्सानीहरू, बन्दाहरू हामीसँग क्रमशः चाहिँ नि निक्लिँदैछ। मैले यहाँ अहिले के भन्दाखेरि हामीमा अलिकति खाने उसमा सबै हरिया चिजहरू चाहिँ नि पकाएर मात्रै खाने भन्ने हाम्रो ऊ छ, एउटा चलन छ र हामी हरिया कतिपय चिजहरू चाहिँ नि काँचै खान मिल्छ, यसलाई काँचो खान सकिन्छ भनेर चाहिँ नि मैले युरोपबाट चाहिँ नि यो विशेष गरेर बढी बिउहरू उत्पादन हुने भनेको होल्यान्ड हो। होल्यान्डले नै बेल्जियमतिर अरू उतिर चाहिँ नि प्राय उ गर्छ र त्यही उहाँबाट ल्याएर मैले अहिले प्रशस्त चाहिँ नि यो एउटा विचार गर्नलाई नेपालमा चाहिँ नि उत्पादन गर्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ नि गरेका थिएँ। अहिले मसँग प्रशस्त चाहिँ नि यो युरोपियन सलादहरू प्रशस्त चाहिँ नि छ र अब यहाँ अहिले व्यापार यो एकातिर लकडाउन, अर्कोतिर चाहिँ नि हामीमा खाने बानी नभएको हुँदा यदि यसरी चाहिँ नि नेपाली साग भएको भएदेखि अहिले प्रशस्त बिक्री हुन्थ्यो। तर चाहिँ नि यो यसले गर्दाखेरि कसरी खाने भनेर चाहिँ नि मैले जनचेतना फैल्याउन नसकेको हुँदाखेरि अहिले मेरो भैँसीलाई नै खुवाउनु पर्ने बाध्यता छ मलाई। मेरो भनाइ के हो भन्दाखेरि अब पैसा तिरेर स्वास्थ्य नबेच्नुहोस्। म सबैलाई चाहिँ के भन्छु भन्दाखेरि पैसा तिरी स्वास्थ्य नबेच्नुहोस्, बरु 2 पैसा बढी गर्नुहोस् र कहाँ अर्ग्यानिक छ र अर्ग्यानिकमा चाहिँ नि उत्पादन हुँदाखेरि केही न केही किराहरू हुन्छ, त्यो स्वाभाविक हो। त्यसलाई नियन्त्रण गर्नलाई केही टाइम लाग्छ र बरु त्यो किरा चाहिँ नि तपाईँले पखाले पनि जान्छ र पकाए पनि त्यसले चाहिँ नि स्वास्थ्यमा असर गर्दैन जति विषादीले असर गर्छ। विषादी भनेको तपाईँको एकदमै स्लो पोइजन, जुन दिन चाहिँ नि त्यसले तपाईँको सबै हड्डी सड्डी सबै चाहिँ नि गालिसकेका हुन्छ त्यो दिन तपाईँले पैसा तिरेर पनि तपाईँको स्वास्थ्य किन्नलाई बहुत गाह्रो हुन्छ। त्यसो भएर मेरो अन्तिममा के भन्छु भन्दाखेरि अर्ग्यानिकलाई तपाईहरूले रोजी खाइदिनुहोस्। कुनै कृषकले पनि यो अर्ग्यानिक गर्नु भएको छैन भने नढाँट्नुहोस्, नढाँटिकन चाहिँ नि मैले विषादी प्रयोग गरेको छु भन्नुहोस्। विषादी प्रयोग गर्ने अनि त्यसपछि अर्ग्यानिक भनेर चाहिँ नि उ नगर्नुहोस् र अर्ग्यानिकमै हामी लाग्यौँ भनेदेखि एउटा एरियालाई चाहिँ पकड बनाएर जान सक्यौँ भने अर्ग्यानिक सम्भव पनि छ र सबैलाई चाहिँ नि मैले के भन्छु भन्दाखेरि बरु थोरै खानुहोस्, अर्ग्यानिक खानुहोस्, स्वास्थ्य चिज खानुहोस् भन्ने मेरो अनुरोध हो। यस्तो त चाहिँ नेपालमा जता पनि छ, तर हामीले चाहिँ नि के गरेका छौँ भन्दाखेरि
यो पालबाट चाहिँ हाम्रो गाउँ जति चाहिँ जान्छ यसरी चाहिँ उताबाट आउँछ सकेसम्म यो अलि सानो भयो र यसलाई चाहिँ अलिक ठुलो बनायो भनेदेखि चाहिँ नि गाउँहरू सर्लक्क आउँछ यता चाहिँ नि गोठ पनि ड्राई भयो र हाम्रो गोबर चाहिँ यहाँ तल जान्छ हामीसँग दुईटा ट्याङ्की छ तल यसको तलपट्टि हामीले बनाएका छौँ र एउटा ट्याङ्कीमा अहिले हामी भर्छौँ यो जब भरिन्छ यताको यो जङ्गलहरूलाई चाहिँ कसरी पैसामा परिणत गर्ने र क्वालिटीको गोबर कसरी निकाल्ने अर्ग्यानिक गोबरहरू जैविक गोबरहरू भनेर चाहिँ हामीले यसलाई चाहिँ प्रयोग गर्छौँ यो जब भरिसकेपछि हामी यसमा फाल्छौँ र योलाई कुहाउँछौँ यो मजाले कुहिसकेपछि 5-6 महिनामा यो कुहिन्छ यता 5-6 महिना फालिन्छ र यसलाई निकालिसकेपछि पुनः फेरि त्यही क्रम चाहिँ कन्टिन्यू हुन्छ र यसको चाहिँ नि निकाल्ने सिस्टम चाहिँ हामीले तल राखेका छौँ गोबर निकाल्ने मेन पावर कम होस् यसलाई बोकेर चाहिँ टाढा लानु पऱ्यो भनेदेखि त एकजना मान्छे त कन्टिन्यू हुन्छ 10-12वटा 12-15वटा भैँसी चाहिँ नि एकजनाले सजिलैसँग चाहिँ नि पाल्न सक्ने हुन्छ भनेर हामीले यो सिस्टम चाहिँ नि डेभलप गरेका छौँ निकाल्दाखेरि यहाँबाट निकालिन्छ अनि एउटाको त्यहाँबाट छ त्यसलाई गोबर यहाँ बाहिर निकाल्यो अनि त्यसपछि हाम्रो उद्देश्य के हो त भन्दाखेरि मान्छे आउँदाखेरि चाहिँ उसले दुध पनि लान्छ गहुँत पनि लान्छ एउटा ग्यालनमा त्यसपछि गएर गोबर पनि उसको कौशी खेती कुनै गमला फुलहरू चाहिँ उत्पादन गर्नको लागि चाहिँ नि अहिले बजारमा हेर्दाखेरि चाहिँ नि मलको कमी देखिएको भनेपछि यो मल चाहिँ नि उनीहरूले बोरामा 5 किलो 10 किलो 15 किलो 20 किलोसम्म चाहिँ लान सक्ने चाहिँ नि एउटा उद्देश्य राखेर यसरी चाहिँ नि हामीले तयार गरेको हो अब यो यसले यो गाउँभरि भएका चाहिँ नि जङ्गलहरूलाई चाहिँ नि मजाले पैसामा परिणत गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो धारणा